हेलो नमस्ते साथीहरु, आज म 2014 रिलीज भएको रङ टर्न सिरीज को छैटौं फिल्म रङ टर्न 6 लास्ट रिजोर्ट को स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। आउनुस ढिला नगरी सुरु गरौं आजको हाम्रो भिडियो। फिल्म को शुरुआत में हामी डारिया र निक नाम को एउटा कपल लाई देख्छौं। उनीहरू वेस्ट भर्जिनिया को जंगल में साइक्लिङ गरिरहेका थिए। यहाँ हामी देख्छौं कि थ्री फिंगर ले उनीहरूको पीछा गरिरहेको छ। यस्तैमा थ्री फिंगर ले तीर प्रहार गरेर निकलाई साइकलबाट खसालदिन्छ। निक घाइते भएको थियो। डारिया गएर निकलाई सम्हाल्न खोज्छिन्, तर यतिकैमा थ्री फिंगर ले अर्को तीर प्रहार गर्छ, जुन तीर निक को अनुहार आर पार हुन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। यति नै बेला सौटुथले डारिया माथि बन्चरो प्रहार गर्छ। फर्चुनेटली बन्चरो एउटा रुखमा गाडिन्छ। डारिया डराउँदै त्यहाँबाट भाग्न थाल्छिन्, तर केही अगाडि पुग्ने बित्तिकै डारिया हेलिकर ब्रदर्सले बिछाएको काँडे तारको ट्र्यापमा पर्छिन्। त्यो काँडे तार उनको आँखामा गाडिएको थियो। डारिया दुखाई सहन नसकेर चिच्याइरहेकी थिइन्। यतिकैमा थ्री फिंगर आएर उनको टाउको काटेर उनलाई निर्ममतापूर्वक मारिदिन्छ। त्यसपछि हामी देख्छौँ सातजना साथीहरूलाई, जसमा थिए ड्यानी, ड्यानीको गर्लफ्रेन्ड टोनी, ब्रायन, ब्रायनको गर्लफ्रेन्ड जिलियन, भिक, टोनीको भाइ रड अनि थियो चार्ली। उनीहरू सबैजना हबी स्प्रिङ्स रिजोर्टमा गइरहेका थिए। एक्चुअलीमा केही दिन अगाडि ड्यानीलाई एउटा लेटर आएको थियो, जसमा लेखिएको थियो कि ड्यानी नै त्यो हबी स्प्रिङ्स रिजोर्टको मालिक हो, जसले गर्दा ड्यानी आफ्नो गर्लफ्रेन्ड टोनी र अरू साथीहरूलाई लिएर रिजोर्टमा गइरहेको थियो। अर्कोतर्फ रिजोर्टमा हामी देख्छौँ स्याली र ज्याक्सनलाई। उनीहरू दिदी भाइ थिए, तर उनीहरू बीच अनैतिक सम्बन्ध पनि थियो, जुन एकदमै अजीब थियो। स्याली र ज्याक्सन हबी स्प्रिङ्स रिजोर्ट को केयर टेकर थिए। उनीहरू ड्यानीको पर्खाईमा थिए। अब ड्यानी र उसको साथीहरू रिजोर्टमा पुग्छन्, जहाँ स्याली र ज्याक्सनले उनीहरूलाई स्वागत गर्छन्। तर यहाँ हामी देख्न सक्छौँ कि स्याली र ज्याक्सन खुसी थिएनन्, किनकि उनीहरूलाई लागिरहेको थियो कि ड्यानी एक्लै आउनेछ। त्यसपछि हामी देख्छौँ एउटा बुढी महिलालाई, उनी त्यो रिजोर्टबाट चेकआउट गरिरहेकी थिइन्। यतिकैमा अचानक एउटा बन्चरो आएर उनको शरीरमा गाडिन्छ। यति नै बेला ज्याक्सन आएर तडपिरहेकी बुढी महिलाको घाँटी भाँचेर उनलाई मारिदिन्छ। यहाँ हामी अनुमान गर्न सक्छौँ कि त्यो रिजोर्टबाट चेकआउट कसरी हुँदो रहेछ भनेर, यानी त्यो रिजोर्टबाट चेकआउट गर्नु भनेको नै मर्नु हो। उनीहरू सबैजनालाई रिजोर्ट अलि अजीब लागिरहेको थियो, साथसाथै स्याली र ज्याक्सन पनि। त्यसैले अरू अन्तै बसौँला, यहाँबाट जाउँ भनिरहेका थिए। तर ड्यानीलाई भने रिजोर्ट मन परिरहेको थियो। उसले सबैलाई यहाँ एक्सप्लोर गर्नको लागि धेरै कुराहरू छ भनेर सम्झाउँछ। अब भने उनीहरू त्यहाँ बस्न राजी हुन्छन्। ज्याक्सनले सबैलाई उनीहरूको रुम देखाइदिन्छ। त्यसपछि हामी देख्छौँ राति ज्याक्सन जङ्गलमा गएर तीन हेलिकर ब्रदर्ससँग भेट्छ। एक्चुअलीमा रिजोर्टबाट चेकआउट गर्ने बेलामा त्यो बुढी महिलालाई हेलिकर ब्रदर्सले मारेका थिए। त्यसैले ज्याक्सन उनीहरूलाई कराउन र सम्झाउन आएको थियो। यहाँ हामीलाई थाहा हुन्छ कि स्याली र ज्याक्सन पनि हेलिकर ब्रदर्सकै भाइ बहिनी थिए। भोलिपल्ट बिहान टोनीले देख्छिन् कि ज्याक्सनले फ्लोर सफा गरिरहेको छ। यो त्यही ठाउँ थियो जहाँ अघिल्लो दिन त्यो बुढी महिलालाई मारिएको थियो, तर टोनीले यसमा खासै ध्यान दिदिन। अर्कोतर्फ ब्रायन र जिलियन मार्केटमा केही सामान लिन आएका थिए। त्यहाँ उनीहरूले देख्छन् कि त्यो एरियामा धेरै मान्छेहरू मिसिङ छन्। यति नै बेला एउटा सेरिफ आएर अर्को एउटा मिसिङ लेडीको पोस्टर लगाउँछ। त्यो पोस्टर रिजोर्टमा मारिएकी त्यही बुढी महिलाको थियो। यता रिजोर्टमा ड्यानीले त्यहाँ भएका फोटोहरू हेर्न लाग्छ। उसको फोटो पनि त्यहाँ थियो, तर उसलाई केही पनि कुराहरू याद आइरहेको थिएन। यति नै बेला ज्याक्सन आएर ड्यानीलाई उसको पूर्वजहरूको हतियारहरू देखाउँदै भन्छ, के तिमी मसँग जङ्गलमा हन्टिङको लागि जान्छौ? ड्यानीले एउटा बो उठाउँछ र ज्याक्सनसँग हन्टिङमा जान राजी हुन्छ। त्यसपछि हामी देख्छौँ ड्यानी र ज्याक्सन जङ्गलमा पुग्छन्। जङ्गलमा उनीहरूले एउटा हरिन देख्छन्। ज्याक्सनले ड्यानीलाई त्यो हरिन मार्ने टेक्निकहरू सिकाइरहेको थियो, तर एक्चुअलीमा भने ज्याक्सनले त्यो टेक्निकहरू मान्छे मार्नको लागि सिकाइरहेको थियो। ड्यानीले त्यही टेक्निकले तीर प्रहार गरेर घाइते भएको हरिणलाई चक्कुले रेटेर निर्ममतापूर्वक तडपाएर मार्छ। मिनवाइल हामी देख्छौँ त्यही टेक्निकले थ्री फिंगरले पनि शेरिफलाई तडपाएर मार्छ। अर्कोतर्फ रिजोर्टमा टोनीलाई ड्यानीको चिन्ता लागिरहेको थियो, किनकि ड्यानी धेरै बेर भइसक्दा पनि रिजोर्टमा फर्केको थिएन। त्यस्तै उनलाई ज्याक्सन प्रति पनि विश्वास थिएन। त्यसैले उनले भिकलाई ड्यानीलाई खोज्न जङ्गलमा पठाउँछिन्। जब भिक जङ्गलमा पुग्छ, तब उसले देख्छ कि सौटुथले मरेको हरिणको मासु लुस्दै खाइरहेको छ। यो देखेर भिक डराउँदै त्यहाँबाट भाग्न थाल्छ। यतिकैमा ऊ ड्यानीसँग ठोकिन्छ र उनीहरू दुवैजना खाल्टोमा खस्छन्, जहाँ ड्यानी काँडे तारमा परेर घाइते हुन्छ। भिक मदत लिन जानै लागेको थियो। यति नै बेला ज्याक्सन त्यहाँ आइपुग्छ र अब भिक र ज्याक्सन मिलेर ड्यानीलाई रिजोर्टमा लिएर आउँछन्। त्यसपछि हामी देख्छौँ स्याली ड्यानीको घाउहरू सफा गर्दै उसलाई सिड्युस गर्न लाग्छिन्। यति नै बेला टोनी त्यहाँ आइपुग्छिन्, जसले गर्दा स्याली त्यहाँबाट जान्छिन्। त्यो रातभरि ड्यानी हरिणलाई मारेको सोचेर मख परेर बसिरहेको थियो। भोलिपल्ट बिहान ड्यानीले आफ्नो डिप्रेसनको औषधिहरू वासरुममा फ्लस गरिदिन्छ। यानी हरिणलाई तडपाएर मार्दा उसलाई खुसी लागिरहेको थियो। उसले यस्तो अनुभव पहिले कहिल्यै पनि गरेको थिएन। अब लन्च गर्ने बेलामा ड्यानीले आफ्नो साथीहरूलाई भन्छ, म अब यहीँ बसेर यो रिजोर्टलाई रिस्टोर गरेर चलाउन चाहन्छु। अचानक ड्यानीको बदलिएको कुरा सुनेर उनीहरू सबैजना अचम्मित हुन्छन्। अरूलाई भने त्यहाँ बस्न खासै मन थिएन। त्यसपछि हामी देख्छौँ ब्रायन र जिलियन रिजोर्टमा भएका एन्टिक चिजहरू बटुल्न थाल्छन्, वा भनौँ चोर्न थाल्छन्, जुन चिजहरूको मार्केट भ्यालु एकदमै धेरै थियो। एन्टिक चिजहरू बटुल्दा बटुल्दै उनीहरूले एउटा सिक्रेट ढोका देख्छन्, जुन ढोकाबाट भित्र जाँदा उनीहरू बेस
बेसमेन्टमा पुग्छन्। बेसमेन्टमा एउटा प्राचीन स्पा थियो जसको बीचमा इन्टिमेट हुनको लागि बनाइएको एउटा ठाउँ थियो। यहाँ उनीहरूलाई लाग्छ कि त्यो बीचको ठाउँमा सायद दुईजना इन्टिमेट हुने गर्थे अनि अरू वरिपरि बसेर उनीहरू इन्टिमेट भएको हेर्ने गर्थे। सायद यो त्यहाँको प्रचलन थियो। जिलियनलाई त्यो ठाउँ मनपर्छ। त्यसपछि उनीहरू दुईजना त्यहाँ इन्टिमेट हुन थाल्छन्। स्यालीले उनीहरूलाई लुकेर हेरिरहेकी थिइन्। यत्तिकैमा तीन हिलिकर ब्रदर्स ब्रायन र जिलियन भएको ठाउँमा आइपुग्छन् र एउटा मूर्तिले ब्रायनको टाउकोमा जोडले प्रहार गरेर उसलाई भुइँमा लडाइदिन्छन्। अब उनीहरूले जिलियनको हात खुट्टा मर्काएर चुट्टाएर उनलाई तडपाएर मार्छन्। उनीहरूले ब्रायनलाई पनि मार्नै लागेका थिए तर यति नै बेला स्याली आएर उनीहरूलाई रोक्छिन् र ब्रायनलाई आफ्नो रुममा लिएर जान्छिन् जहाँ स्यालीले घाइते ब्रायनलाई सिड्युस गर्न लाग्छिन्। यतिकैमा ज्याक्सन त्यहाँ आइपुग्छ र अरू केही हरकत नगरी ब्रायनलाई मारेर किचनमा ल्याउन भन्छ। स्यालीले सिरानीले ब्रायनको मुख बन्द गरेर उसलाई मारिदिन्छे। अर्कोतर्फ ड्यानी र टोनीको झगडा हुन्छ किनकि ड्यानी पुरै बदलिसकेको थियो। टोनीले उसलाई सम्झाउने कोसिस गर्छिन् तर ड्यानी उनको कुरा नसुनि त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौ ड्यानी ज्याक्सन र स्याली कुरा गरिरहेका हुन्छन्। ज्याक्सन र स्यालीले आज राति हामी तिमीलाई तिम्रो परिवारसँग भेटाउन लैजान्छौ भन्छन्। ड्यानी पनि उनीहरूसँग जान राजी हुन्छ। अब बेलुका स्याली र ज्याक्सनले ड्यानीलाई जंगलमा भएको एउटा गाउँमा लिएर जान्छन् जुन गाउँमा डिफर्म मान्छेहरू बस्ने गर्थे। उनीहरू तीनजनाको कुरा भिकले पनि सुनेको थियो त्यसैले भिक उनीहरूलाई जंगलमा पछ्याएर झाडीमा लुकेर उनीहरूको कुरा सुन्न थाल्छ। यहाँ हामीलाई थाहा हुन्छ कि ड्यानी पनि उनीहरू मध्येकै एक हो। यो नै उसको परिवार हो। ज्याक्सनले ड्यानीलाई नसालु चीज पिउन दिएर सम्झाउन थाल्छ कि पहिले यहाँ तीन परिवारहरू बस्ने गर्थे क्रेटन्स बोगल्स र हेलिकर्स। ड्यानी हेलिकर परिवारको थियो। उनीहरूले अझै भन्छन् कि जसरी अहिले तिम्रो साथमा तिम्रो साथीहरू आएका छन् त्यसरी नै पहिले हाम्रो परिवारसँग पनि अरू मान्छेहरू आएका थिए जसले गर्दा हाम्रो परिवारमा प्योर ब्रिडिङ हुन सकेन। तर ड्यानी र स्याली प्योर ब्लड थिए अनि जब ड्यानी र स्याली यानी आफ्नै दिदी भाइ इन्टिमेट हुन्छन् तब प्योर ब्लड जन्मिन्छ। थ्री फिङ्गर वान आई र सौटुथ जस्तै यानी उनीहरू थ्री फिङ्गर वान आई र सौटुथ जस्तो अरू पनि बनाउन चाहन्थे। भिक उनीहरूको कुरा लुकेर सुनिरहेको थियो। यतिकैमा पछाडिबाट सौटुथ आएर उसलाई समात्छ। भिक चिच्याउँदै ड्यानीसँग मदत मागिरहेको थियो तर अब ड्यानी उनीहरूकै इसारामा चल्न थाल्छ। उसले भिकलाई पनि चिन्दिन भन्छ। त्यसपछि उनीहरूले भिकलाई झुन्ड्याएर थ्री फिङ्गरले उसको घाँटी रेड दिन्छ जसले गर्दा उसको घाँटीबाट रगत बग्न थाल्छ। सबैजना आफ्नो भाँडामा रगत थाप्न लाग्छन्। उनीहरूले भिकको रगत ल्याएर ड्यानीलाई पनि दिन्छन्। ड्यानीले आफ्नो मिल्ने साथीको रगत पिउँछ र अब ड्यानी र स्याली सबैजनाको बीचमा इन्टिमेट हुन्छन्। सबैजना परिवार वरिपरि बसेर उनीहरू इन्टिमेट भएको हेर्दै इन्जोय गर्दै ताली बजाइरहेका थिए। भोलिपल्ट बिहान ड्यानी रिजोर्टमा पुग्दा अझै पनि उसको मुखमा रगत लागेको थियो र ऊ नसामा नै थियो। टोनीले ड्यानीलाई हामी यो रिजोर्टबाट जाउँ भन्छन्। बाँकी साथीहरूले पनि ड्यानीलाई त्यही भनिरहेका थिए तर ड्यानी यो मेरो घर हो मलाई यहीँ बस्न मन छ भन्दै जान मान्दैन। तिमीहरू जान चाहन्छौ भने जाऊ भन्छ। ड्यानीको यस्तो व्यवहारले तिनैजना सरप्राइज भएका थिए। यति नै बेला उनीहरूले किचनबाट केही स्मेल आएको महसुस गर्छन्। उनीहरू तीनजना किचनमा गएर हेर्दा उनीहरूको होस उठ्छ किनकि किचनमा ज्याक्सन मान्छेहरूको मासु काट्दै फ्राई गर्दै खाइरहेको थियो। यो देखेर उनीहरू डराएर त्यहीँ लुक्छन् तर फ्रिजरमा त झन् उनीहरूले जिलियनको टाउको देख्छन्। अब भने उनीहरू त्यहाँबाट भाग्न थाल्छन् तर यति नै बेला उनीहरूलाई तीन हिलिकर ब्रदर्स आएर घेर्छन्। समहाउ टोनी र रड त्यहाँबाट भाग्न सफल हुन्छन् तर चार्लीलाई उनीहरूले समातेर मुखमा पानीको पाइप हालेर पेटमा पानी भरेर पेट फुटाएर उसलाई मारिदिन्छन्। अर्कोतर्फ टोनी ड्यानी बिना त्यहाँबाट जान चाहदिनथे। रडले उनलाई धेरै सम्झाउने कोसिस गर्छ तैपनि टोनी उसको कुरा नसुनी सटगन लिएर ड्यानीलाई खोज्न जान्छन्। यही दौरान रडको खुट्टा एउटा बियर ट्र्यापमा पर्छ र तीन हेलिकर ब्रदर्स आएर उसको टाउकोमा बन्चर प्रहार गरेर उसलाई पनि मारिदिन्छन्। टोनी ड्यानीलाई खोज्दै बेसमेन्टमा पुग्छिन् जहाँ उनको अगाडि स्याली आइपुग्छिन्। टोनीले स्यालीमाथि हमला गरिदिन्छन्। अब यहाँ उनीहरू बीच फाइट हुन लाग्छ। यही दौरान टोनीले स्यालीको अनुहार उम्लिरहेको तातो पानीमा डुबाइदिन्छन्। स्यालीको दुइटै खुट्टामा पनि सुट गरिदिन्छन्। यति नै बेला ड्यानी आएर उनको हातबाट गन खोज्छ र गएर स्यालीलाई सम्हाल्न थाल्छ। यो देखेर टोनी सक हुन्छन्। ड्यानीले टोनीलाई यहाँबाट जान भनिरहेको थियो। यतिकैमा ज्याक्सन आएर टोनीलाई समात्छ। ज्याक्सन टोनीलाई मार्न चाहन्थ्यो किनकि उनले उनीहरूको बारेमा धेरै कुरा थाहा पाइसकेकी थिइन्। ड्यानीले म टोनीलाई मार्छु भन्छ। ज्याक्सन टोनी ड्यानीलाई सुम्पेर छिटो मार्न भन्दै स्याली भएको ठाउँमा जान्छ तर ड्यानीले टोनीलाई नमारी भाग्न भन्छ। टोनी भागेको देखेर ज्याक्सन गएर फेरि टोनीलाई समात्छ तर यो पल्ट भने टोनीले ज्याक्सनसँग भएको चाबी झिकेर निरन्तर ज्याक्सनको आँखामा प्रहार गरेर उसलाई मारिदिन्छे। अब भने ड्यानीले टोनीमाथि गन तेर्स्याउँछ। यति नै बेला तीन हेलिकर ब्रदर्स पनि त्यहाँ आइपुग्छन्। ड्यानीले आफ्नो प्रेम र परिवारमा परिवारलाई चुन्छ र यहाँ थ्री फिङ्गरले टोनीलाई मारिदिन्छ। त्यसपछि हामी देख्छौ ड्यानीले रिजोर्टलाई रिस्टोर गरेर चलाइरहेको हुन्छ। नेक्स्ट सिनमा ड्यानीले स्यालीलाई बेसमेन्टमा लगेर उनीहरू दुईजना इन्टिमेट हुन थाल्छन्। तीन हेलिकर ब्रदर्स यो सब हेरेर इन्जोय गरिरहेका हुन्छन् र यो सिन सँगसँगै फिल्म पनि समाप्त हुन्छ।